पालिको माग पनि अब त्यो खारेज भइसकेको छ। उहाँबाट तपाईँ कतिको आशावादी हुनुहुन्छ बिन्दावासिनी जीवन? एउटा मेरो विचारमा नेपालको संसदले मात्र होइन, सम्भवतः संसारकै संसदले वा संसदीय अभ्यासले वा संसारले नै हेर्नेछ कि एकजना यस्तो व्यक्ति जसलाई एसिड छ्यापियो जसको मुखमा र उहाँले एउटा एसिड आक्रमणको एउटा भिक्टिमका रूपमा यो समाजमा कस्तो जीवन बाँच्नुभयो होला, कति सङ्घर्ष उहाँले गर्नुभयो होला, त्यसलाई त्यस्तो सङ्घर्षमय जीवनबाट उहाँ सांसदको रूपमा, नीति निर्माताको रूपमा जब संसदमा आउनुहुनेछ, मलाई लाग्छ संसारले हेर्नेछ, यो एउटा अलग्गै किसिमको एउटा इतिहास हुनेछ, संसारकै लागि नि एउटा विरलै दृश्य, एउटा विरलै देखिने दृश्य हुनेछ भन्ने मैले बुझेको छु। यो समाजको एउटा यस्तो पात्र जसलाई यति धेरै दुःख पीडाको सामना गर्नु पर्यो, तर त्यहाँबाट पनि आँट गरेर, धैर्य गरेर, साहस गरेर, सङ्घर्ष गरेर एउटा एसिड एट्याकको भिक्टिम महिला गरिमामय संसदमा जानुहुनेछ। मिसन 2084ले यहाँलाई प्रधानमन्त्री बनाइ छाड्ला, लक्षणहरू के देखिया छ बताइदिनुस् न। यो व्यक्तिलाई प्रधानमन्त्री बनाउने अभियान होइन, मुलुकलाई आज संसारका कयौं देशहरू हामीभन्दा जटिल परिस्थिति र कुनै रिसोर्सेस नभएका मुलुकहरूले जुन फर्को मारिसके त्यसमा हामी यति धेरै पछाडि परिसकेका। त्यसकारण यो मुलुकलाई जिताउने एउटा अभियानमा जुडेको हुनाले म व्यक्तिको कुरा गर्न चाहन्न, चाहे म या अर्को कोही होस्, व्यक्तिको कुरा होइन। यो एउटा मुलुकलाई एउटा समाधानतर्फ लिएर जाने, मुलुकका समस्याहरूलाई समाधान गरी एउटा सुशासनका माध्यमबाट समृद्धितर्फ लिएर जाने यात्रा भएको हुनाले 84को योजना त्यही रहन्छ। हामी त्यही ढङ्गले चाहिँ एकदमै तयारीका साथ अगाडि बढेका छौँ र आम जनमानसको हामीलाई शुभेच्छा पनि त्यही छ र अहिले हामीले प्राप्त गरेको जनमतले पनि त्यही भन्छ, थपिएको मतले पनि त्यही भन्छ, थपिएको सिटले पनि त्यही भन्छ। लगभग सकिनला, सर्ट लिस्टिङ चलेको छ, 15 गतेसम्मको म्याच थियो सम्भवतः। मैले तिथिमिति चाहिँ म तलमाथि भएको हुनसक्छ, सचिवालयले हेरेको छ। हामीले सर्ट लिस्ट गर्दैछौँ, अन्तर्वार्ता गरेर चाँडै नै गर्छौँ। त्यसको प्रक्रियाको लागि पनि म अहिले आएको छु, त्यो प्रक्रिया चाँडै टुङ्गिन्छ। बिचमा फेरि मैले भनिहालेँ म सांसदै रहिन, त्यस कारणले सारा प्रक्रिया, सारा योजनाहरू धेरै चिजलाई ब्रेक लाग्नुपर्ने अवस्था आएको थियो, कमाल आएको थियो। अब त्यसलाई चाहिँ अब निरन्तरता प्रदान गर्नको निमित्त म फेरि पनि आएको छु। त्यो अगाडि बढ्छ चाँडै नै। अब जुन निश्चित समय दिएको सम्भवतः मलाई लाग्छ 15 गतेसम्मको समय दिएको थियो, त्यस पछाडि अगाडि बढ्छ। प्रधानमन्त्रीको आसन्न भारत भ्रमणलाई राष्ट्रपतिले कुन रूपमा ल्याछ, त्यो चाहिँ केमा फोकस गर्छ जस्तो लाग्छ? सिमानाको विषय जुन नेपालको सार्वभौम संसदले एउटा सर्वसम्मतिले जुन एउटा अगाडि बढायो, त्यसलाई लिएर हाम्रो सिमाना प्राप्त गर्ने कुराहरू त्यो नक्सामा मात्र होइन, वास्तविकतामा प्राप्त गर्ने कुराहरूमा प्रधानमन्त्रीको भ्रमण कसरी अगाडि बढ्छ, निर्यातका कुराहरू, भारतीय बजारमा हाम्रा उत्पादनहरू निर्यात हुने कुराहरूको सहजताका कुराहरू, सीमा क्षेत्रमा हुने गरेका विभिन्न क्रियाकलापहरूमा नियन्त्रणका कुराहरू कसरी अगाडि बढ्छन् र विशेष गरेर आर्थिक बाटोहरूमा हामी कसरी सबल बन्न सक्छौँ र एक अर्काबीच कसरी एक अर्काको सहयोगी बन्न सक्छौँ, यो विषयलाई मूल रूपमा हामीले नजिकबाट निहालिरहेका छौँ। कतै चुरे दोहनमा अथवा चुरेमा आँखा लगाइएको छ भने त्यसले तराई मधेसलाई मरुभूमि बनाउँछ। तराई मधेसलाई मरुभूमि बनाउने किसिमको क्रियाकलाप चाहिँ कतै भयो भने राष्ट्रपाले त्यसलाई स्वीकार कदापि गर्दैन। त्यस कारणले चुरे त्यहाँको विशेष गरेर तराई मधेसका लागि त्यो जीवन हो। त्यस कारणले त्यसको महत्त्वमा, त्यसको आवश्यकतामा चाहिँ कहीँ पनि कुनै पनि किसिमको सम्झौता हुने छैन भन्ने कुरामा म यी तपाईँकै प्रश्नहरूलाई उत्तर दिने क्रममा पनि खबरदारी गर्न चाहन्छु। हामी आशा गर्छौँ। चितवन आउनु भएको छ, कार्यक्रमहरू के छन् त्यो पनि बताइदिनुहोस् न थोरै। मेरो धेरै कार्यक्रमहरू छैन। एउटा त तपाईँहरूसँग भेटघाट गर्न पाइयो, एउटा कार्यक्रम अब भर्खरै सकिहाल्यो। त्यस पछाडि अब हामीले 100 दिनभित्र सम्पन्न गर्ने भनेको यो खानेपानीको प्रगति कस्तो भएको छ त्यसबारे बुझ्ने र आम जससँग चासो छ उहाँहरूलाई खबर गर्ने एउटा त्यो पनि उद्देश्य रहेको छ। र सम्भवतः अर्को एउटा खानेपानी आवश्यक परेको ठाउँमा त्यसको पनि अध्ययन गरेर त्यसबारे पनि केही गर्ने कि भनेर सोचिरहेको छु। मिलेछ, मैले बुझ्न सकेको छु, मैले मेरो अध्ययनले पुगेछ भने त्यो अर्को एउटा स्थानको आयोजना, खानेपानीको आयोजनालाई पनि उद्घोष गरेर निश्चित समयभित्र सम्पन्न गर्ने प्रतिबद्धता जनाउनका लागि पनि म एउटा अन्तिम चरणको त्यो अध्ययनको रिपोर्ट बुझ्न, त्यसको जानकारी लिनको लागि पनि आएको छु र विभिन्न मानिसहरूसँग अन्तर्क्रिया गर्दै
र आफ्नो कार्यालय स्थापना र त्यो कार्यालयलाई चितवनवासी दाजुभाइ दिदीबहिनीहरूको सहयोगका लागि उहाँहरूलाई आवश्यकता पर्दा काम लाग्ने कसरी बनाउने लगायतका विभिन्न विषयहरूका लागि म आएको छु। अब धेरै चितवनवासीको कुरा मैले सुने पनि सर है, रवि लामिछानेज्यूले चितवनमै घर बनाएर बस्दै हुन्थ्यो भन्ने कुरा थियो मैले। कहिले बन्छ रवि लामिछानेज्यूको घर चितवनमा? अब हेरौँ, यो त धेरै ठुलो कुरा हो घर बनाउने भन्ने कुरा त। अब त्यस्तो अवस्था आएछ भने त मेरो आफ्नो पनि इच्छाको कुरा हो, मेरो पनि रहरको कुरा हो। तर रहर गरेर मात्र नहुने रहेछ, घर नै बनाउने भने त असाध्यै महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दाखेरि मैले पनि आफ्नो योजनाभित्र काहीँ न काहीँ त पारेकै छु। हेरौँ कहिले सफल हुन्छ। 84 सालभित्रै बन्छ होइन घर? हजुर, भित्रै बन्ने भयो त्यसो भए? त्यो त अहिले